हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल। आज फेरि म जाडो जाडो मौसममा तातो तातो थुक्पाको झोल लिएर आइसकेको छु तपाईहरुमा। हजुरले देख्न सक्नुहुन्छ। ला सरी ओ माय गॉड, तपाईहरुलाई देखाको पुरै है। भेज थुक्पा यहाँ छ, कागती अनि यहाँ ज्यानमारा खोर्सानी है, कबरी खोर्सानी त टन्नै पिरो यहाँ पनि हालेको छु। ल अब म चाहिँ भेज हो, मैले चाहिँ न्युट्रेला अनि यो के भन्छ अचारमा हाल्ने गडगुडी, टमाटर, प्याज अनि यहाँ मैले चाहिँ काउली मिसाएको छु। भेज मलाई चाहिँ एकदम मनपर्छ है थुक्पा। तपाईहरुलाई मनपर्छ मन पर्दैन? कागती चट्टालेर अमिलो पिरो है। हर्का कुकिङ लागिरहेछ र पनि मलाई चाहिँ एकदम खानु मन लागिरहेको थियो अनि त्यही भएर अमिलो पिरो ल यहाँ सब काँचो प्याज खोर्सानी सबै झरिरहेछ। आज के भइरहेछ? ल अब यहाँ खोर्सानी थोरै म हाल्छु, पिरो नपिरो हालेछु यहाँ पनि अक्कबरे है। खोर्सानीले कस्तो पेट पोल्छ र पनि खानु मन लाग्छ। ल यो मेरो भयो, अब चाहिँ यो मोलेर खाने। धनिया चाहिँ आज छैन है मेरोमा। ल अब यो चाहिँ म खान्छु। खोकी हल्का लागिरहेछ। अब म स्टार्ट गर्छु मोलेर। सबै पोख्यो पोखेको त टिप्नु पर्छ। मलाई अर्को ग्लासमा दियो। यहाँ चाहिँ पुन्टे कोक। अब यो धेरै भरि भएर पुस्ने तातो तातो खानुपर्छ। झ्याल सिधा छ है मेरो, थुप्पै सेलाइसक्यो। सेलाएपछि मिठो नै हुँदैन। ल चिसो रहेछ कोक फेरि बेसरी लुगा लागिरहेको थियो। अब मजा हुने हो। ल यो चाहिँ मेरो कोक। ल गाइस अब म चाहिँ सुरु गरेँ है त। कस्तो भएछ म टेस्ट गरेर भन्छु। टेस्ट गर्नु पर्यो। ल गाइस वाउ so tasty. यस्तो दामी भएछ कि यस्तो मिठो, एकदम टेस्टी। यस्तो दामी मिलो पिरो चट्टा लागेछ। एकदम वाउ वाउ भएछ। बाफले हेर्नु न चस्मा उडाएको। चेस गाइस चेस। मिलो पिरो तातो पछि कोक खानुको छुट्टै मजा छ। चस्मालाई चाहिँ क्यान्सल गरिदिन्छु है त।
ल रुगा लाग्यो मलाई एकैछिनमा मिठो म आफैले बनाएको एकदम मिठो बनाइछु कतिलाई त थुक्पा मन पर्दैन है मलाई त एकदम मनपर्छ अनि मेरो फ्यामिलीमा पनि सबैलाई मनपर्छ बट मेरो मम्मीलाई चाहिँ मन पर्दैन मलाई चाहिँ एकदम मनपर्छ यस्तो मिठो खुर्सानी हेर्नु न अब कबड्डी खुर्सानी रातिबाट धनिया चाहिँ ल्याएन यस्तो टेस्टी कि वाउ भएछ थुक्पा अस्ति पनि पकाएर बनाएर खाएँ तर भिडियो चाहिँ बनाएन त्यस्तो वाउ भएन आज त वाउ यस्तो मिठो भोक पनि लागिरहेको थियो है कामबाट आज मलाई आज मन नपर्ने खाजा थियो अनि मलाई खाएन त्यस्तो मन लाग्यो एकदम पिरो छ मैले यसमा नि पिरो हालेँ अनि त्यसपछि फेरि बाहिरबाट छुट्टै हालेँ त्यही भएर ल चाहिँ किचनको डाइनिङमा बसेर भिडियो बनाएर हो प्याजमा सबै खाएँ मैले अमिला ल मैले फेरि यति थपेँ मैले नै हाने छुट्टा गरेँ ओ माई गॉड
मैले थोरै थपेर लिएर आएँ तातो सुप थपेर ल तितो पो भएछ कागजी त माइन्ड नगर्नुलाई किचनको राइस कुकर सबै देखिरहेको रहेछ मान्छे भएपछि सामान हुन्छ कस्तो दामी थुक्पा ओहो वाउ अस्ति बनाएको यति मिठो लाग्यो मलाई त्यो पनि भोक लागेको बेला मिठै थियो यो छुट्टै टेस्ट छ पिरो एकदम एक नंबर A1 थोड़ा ऐड गर्छु कोक पिरोले काँडै चियो र तातो तातो पिरो लास्टमा चाहिँ जहिले मलाई पिरो हुन्छ सिमरान
Okay. कस्तो मिठो मैले सुक्खा सबै खाएँ कस्तो मिठो टु मच पिरो तातो झोलले पिरोले पिरो ल हेर्नुहोस् है सबै मैले चाहिँ सबै फिनिस गरेँ अनि 3 पिस कागती खाएँ प्याज सबै खाएँ खुर्सानी यहाँ थोरै बाँकी छ सबै फिनिस गरेँ अब चाहिँ सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गर्नु होला अनि माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला अनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज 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 डु सब्स्क्राइब है एकदम पिरो भयो म चाहिँ अब भिडियो गर्छु त्यही हो मेरो लास्टमा अब म पनि यस्तो भिडियोहरू ल्याउन कोसिस गर्दैछु ट्राई गर्दैछु भ्याएसम्म जानेसम्म चले नि यसमा मलाई साथ दिनु होला सबैजनाले लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला साथीहरू अहिले चाहिँ बाई बाई गाइस।